Hello guys, welcome to my channel. आजको भिडियो बेसिकली भ्याक्सिनेसन माथि छ, COVID-19 भ्याक्सिनेसन नि. सो आई गट द अपोइन्टमेन्ट फर माई भ्याक्सिनेसन नि. सो त्यसको लागि मैले के गरेको थिएँ, कसरी टाइम सेड्युल मिलाएँ है, त्यो विषयमाथि म भन्छु है. सो आजको भिडियो भ्याक्सिनेसन सेन्टरमा के कसो हुन्छ, के गर्नुपर्छ अनि इन्फर्मेसन टाइप हुन्छ. सो लेट्स सेयर है, सब्सक्राइब एन्ड कमेन्ट हैन. सो अरू भिडियो अब सेयर गर्नु मन परे पनि गर्दा भयो, नगर्दा पनि नगर्दा भयो भन्ने थियो हैन. तर दिस भिडियो, आजको जुन चाहिँ भिडियो छ, सो यो भिडियो चाहिँ तपाईँले सेयर गरिदिनुहोस् जति सक्दो. त्यो सबैजनाले जानोस् बुझोस् नि हैन. सो विदाउट यो सपोर्ट हैन म केही गर्न सक्ने हैन, म अघि बढ्न सक्ने हैन. सो सपोर्ट चाहिँ गरिदिनुहोस् नि. सो भिडियो मन नपरे पनि लाइक गरिदिनुहोस्. केही भन्नु छैन भने पनि कमेन्टमा एउटा थम्स अपै भए पनि दिनुहोस् कमेन्टमा हैन. सो द्याट कि मेरो युट्युबको एल्गोरिदम अलिकति एन्गेज होस्. एन्ड यो नसोच्नुहोस् कि मैले युट्युबबाट पैसा पाउनु, त्यस्तो केही पनि हुँदैन है. त्यसको लागि पैसा पाउनुको लागि देयर इज अ माइल्स टु गो. सो त्यही भएर आजको भिडियो अलिकति इन्फर्मेटिभ हुँदैछ. लेट्स check into the video ni. Hello, good morning, welcome to my channel guys, welcome to my channel. Lockdown कस्तो बित्दैछ त नि. लकडाउन साह्रै बोरिङ छ है. लकडाउन साह्रै ठिक बितेको छैन है. तर जति सक्दो घरमै बस्नुहोस् हैन. एन्ड होमवर्क्सहरू गर्नुहोस् नि, त्यही ठिक हो. फाइनली गाइज भ्याक्सिनेसनको अपोइन्टमेन्ट मिल्यो, अपोइन्टमेन्ट भयो. सो अब जाँदैछु है भ्याक्सिनेसनको लागि. सो तपाईँहरू कसैले पनि भ्याक्सिनेसन लाउनु भएको छैन भने छिटो लाउनुहोस् है, छिटो गर्नुहोस् है. जति सक्दो अपोइन्टमेन्ट लिने कोसिस गर्नुहोस्. भ्याक्सिनेसन सेन्टरभित्र पसे पश्चात तपाईँहरूले पहिलो कार्य गर्नुपर्ने हुन्छ रेजिस्ट्रेसन. जुन चाहिँ तपाईँहरूको नम्बरहरू छ रेजिस्ट्रेसन, त्यो रेजिस्ट्रेसन दिनुपर्ने हुन्छ होइन. त्यस पश्चात सोसियल डिस्टेन्सिङलाई कायम राख्दै भ्याक्सिनेसनको लाइनमा बस्नुपर्ने हुन्छ. भ्याक्सिनेसनको पहिलो डोज सके पश्चात तपाईँ यहाँ आएर काउन्टरमा तपाईँले आफ्नो जानकारी दिनुपर्ने हुन्छ है. त्यस पश्चात तपाईँलाई आइसोलेसनमा राखिन्छ. एकछिन तपाईँको आइसोलेसनमा राखे पश्चात तपाईँ घर जान सक्नुहुन्छ. तपाईँको फाइनली आई गट भ्याक्सिनेटेड है. तर भ्याक्सिन लगाएर पनि जोगिनुपर्ने हुन्छ धेरै कुरा है. सो तपाईँहरू भ्याक्सिन लगाएर पनि जोगिनुहोस् नि. अनि इफ तपाईँ भ्याक्सिन लगाउनु भएको छैन भने छिटोभन्दा छिटो लगाइहाल्नुहोस् है. जति सक्दो छिटो बुक गर्ने कोसिस गर्नुहोस् नि. सो टिल देन स्टे ट्युन.
ओके लेट्स कम टु द पोइन्ट है 2-3वटा कुरा छ जसलाई फलो गर्नुभयो भने चाहिँ तपाईँले भ्याक्सिनेसनको अपोइन्टमेन्ट छिटो पाउनु सक्नुहुन्छ होला सायद है। अरू सुनर लेटर सबैजनाले भ्याक्सिनेसनको टाइम त पाउने नै हो होइन, ढिलो हुनसक्छ तर तपाईँलाई अब छिटै गर्नुपर्ने मन छ, अब छिटो गरिहाल्ने सकिहालौँ भन्ने जस्तो लाग्छ भने चाहिँ फर्स्ट चाहिँ तपाईँलाई हाम्रो जुन चाहिँ सिक्किमको कुरा छ, सिक्किमको जुन चाहिँ पोर्टल छ त्यो पोर्टल चाहिँ 6 बजी खोलिन्छ नि, 6 बजी खोलिन्छ। तर 6 बजी खोलेपछि 6:01 हुँदाखेरि नै त्यो एभ्रिथिङ 200 जनाको अहिले छ होइन 18+ मा सबै बुक भइहाल्छ नि। सो त्यो बुक हुँदाखेरि चाहिँ प्रब्लम हुन्छ 1 मिनटमा। सो तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 6 बजीभन्दा अगाडि तपाईँ चाहिँ रेडी राख्नुहोस् एभ्रिथिङ, तपाईँले ओटिपीहरू हालेर पनि सबै रेडी राख्नुहोस्। देन 6 बज्नुभन्दा अगाडि 58 मिनटसम्ममा चाहिँ तपाईँ मोबाइल हेरेर चाहिँ रेडी राख्नुहोस्। देन 6 बजीपछि चाहिँ जब त्यो पोर्टल खोलिन्छ, पोर्टल खोलेपछि चाहिँ तपाईँले अब भोलिको डेटको खोलिन्छ। सो भोलिको डेटको चाहिँ तपाईँले हेरेर अब भोलि जब खोल्ने त्यतिखेर चाहिँ गरिहाल्नुहोस्, छिटो गरिहाल्नुहोस्। अब टाइमहरू म 3 बजी 4 बजी त्यो गरिबस्छु नभनिहाल्नुहोस्, एउटा टाइम चाहिँ टक्कै थिचिहाल्नुहोस्, एउटा टाइममा टक्कै थिचिहाल्नुहोस्, त्यसलाई फलो गरेर गर्नुहोस्। सो तपाईँको त्योबाट हुनसक्छ। सो तपाईँले खोलिएको सेकेन्डमा नै तपाईँले त्यो क्लिक गरिहाल्नुपर्छ, छिटोभन्दा छिटो तपाईँले गरिहाल्नुपर्छ। तपाईँले 6 बजी खोलिन्छ अनि 6 बजी चाहिँ मोबाइल खोल्नुभयो भने चाहिँ तपाईँले पाउनु हुँदैन, तपाईँले पाउनै हुँदैन। सो 6 बजिनुभन्दा अगाडि नै तपाईँको जति पनि कुराहरू छ त्यो गर्नु, ओटिपी हाल्नुपर्ने कुराहरू, देन के भन्छ एकाउन्ट खोल्नुपर्ने कुराहरू त्यो गरिहाल्नुहोस्। त्यो छिटोभन्दा छिटो गरिहाल्नु भयो भने चाहिँ तपाईँले छिटो तपाईँको त्यो एपोइन्टमेन्ट हुने चान्सेस छ। अर्को कुरा चाहिँ दुईवटा गरिराख्नुहोस्। एउटा चाहिँ आरोग्य सेतु एपमा पनि खोलिराख्नुहोस् अनि अर्को चाहिँ कोविन वेबमा पनि खोलिराख्नुहोस्। यदि तपाईँको ल्यापटप छ भने ल्यापटप र फोनमा दुइटैबाट तपाईँ ट्राई गर्नुहोस् सो द्याट कि तपाईँले छिटो एपोइन्टमेन्ट पाओस् होइन। देन अर्को चाहिँ तपाईँले कतिखेर चाहिँ भ्याक्सिनेसनको अब स्लट कहिले खोल्यो, स्केड्युल कहिले गर्न सक्छ तिमी तपाईँले भनेर चाहिँ त्यो नोटिफाई हुनु चाहनुहुन्छ भने चाहिँ म लिङ्क दिँदैछु, एउटा लिङ्क डिस्क्रिप्सनमा, त्यो लिङ्कलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि एउटा पोर्टल खोलिन्छ, देन त्यो पोर्टल खोलेपछि त्यसलाई नम्बरहरू हाल्नुहोस्, देन तपाईँको इमेल आइडी के हाल्नुपर्ने हुन्छ। त्यो हालिसकेपछि चाहिँ तपाईँले त्यसमा चाहिँ तपाईँले त्यो गरिसकेपछि चाहिँ तपाईँलाई मेलमा अथवा फोन नम्बरमा तपाईँको के आउँछ भने नोटिफिकेसन आउँछ। जब पनि पोर्टल खोलिन्छ, जब पनि भ्याक्सिनेसनको पोर्टल खोलिन्छ एपोइन्टमेन्टको लागि, देन चाहिँ तपाईँले यो डिस्क्रिप्सनमा दिएको लिङ्क थ्रुबाट चाहिँ तपाईँलाई नोटिफाई हुन्छ तपाईँ कतिखेर चाहिँ भ्याक्सिनेसन खोलिएको छ। सो यति भन्दै आई होप यो कुराहरू तपाईँलाई हेल्पफुल हुन्छ। अनि यदि तपाईँ आज गर्नु हुँदैन भने, आज पाउनु भएन भने निराश नभएर भोलि फेरि कन्टिन्युस ट्राई गरिरहनुहोस्। 2-3 दिनमा तपाईँको अपोइन्टमेन्ट भइबस्छ। मैले पनि 5 बजी भनेर चाहिँ 5 बजी एभ्री टाइम 5 बजी टाइमको ट्राई गर्दै थिएँ, तर 6 बजी रहेछ। मम्मीले मलाई होइन 6 बजी हो भन्नुभयो। देन आफ्टर द्याट 6 बजी मैले चाहिँ एक खेप ट्राई गरेँ, 6 बजी चाहिँ मेरो भइहाल्यो। थ्याङ्क यू फर वाचिङ। सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् एन्ड कमेन्ट पनि गरिदिनुहोस् है। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्।